Call Kantipur. Good evening, everyone. Here is Kantipur TV HD. I am Sudit Shrestha with Call Kantipur. Every day, I am here. My entire team is here. Call Kantipur. Right? So, show me. I am just call 519-2002 and 519-2003 is our number. So, call going to I am every day. I sports sports definitely Nepal Pakistan sang Niras India sang performance त्यो हेर्दा हेर्छ पक्कै पनि भनौं न नेपालको फ्युचर क्रिकेटमा चाहिँ निकै नै अब्बल छ हैन त्यो एउटा 6 जति पनि सिक्सर हान्नु भयो जति चौका हान्नु भयो हैन कुनै समयमा हामीले पुराना नेपाल क्रिकेट हेर्छौं भने चाहिँ त्यतिबेला इन्टरनेशनल टिम जस्तै इन्डिया पाकिस्तान रु हैन अस्ट्रेलियाहरुसँग खेल्दाखेरि चाहिँ त्यो बाउन्ड्री हान्नु भनेको चाहिँ निकै नै मुस्किल थियो भने चाहिँ अहिलेको समयमा त्यो कुनै पनि गाह्रो कुरा चाहिँ होइन वी क्यान फाइट ब्याक भन्ने कुरा चाहिँ पुष्टि गरेको छ नेपाली राष्ट्रिय टिमले So, पक्कै पनि एशिया कपमा यो वर्षको जुन परफॉर्मेंस थियो त्यसले गर्दा चाहिँ आउने दिनहरुमा चाहिँ अझै धेरै फ्रेन्डली म्याचेसहरु चाहिँ खेलेको हेर्न पाऊँ हामीले किन भन्दाखेरि चाहिँ वी नीड दैट म्याचेस हैन अब हाम्रो क्रिकेट बोर्ड जति पनि क्यानहरु हुनुहुन्छ सो उहाँले चाहिँ एकदम ध्यान दिनु के पर्छ भन्दाखेरि चाहिँ यदि नेपाली क्रिकेट टिमलाई अगाडि बढाउन चाहनुहुन्छ र नेपाली क्रिकेटले चाहिँ एउटा वर्ल्ड कप खेलेको एक दिन हामीले हेर्न पाउँछौं भने चाहिँ त्यसको लागि चाहिँ हामीले पक्कै पनि धेरै नै धेरै भन्दा इन्टरनेशनल म्याचेसहरु चाहिँ फ्रेन्डली म्याचेसहरु चाहिँ खेल्नु पर्ने छ हैन इन्डिया वा पाकिस्तानमा गएर हुन्छ कि या भनौं अफगानिस्तान सँग हुन्छ कि श्रीलंका सँग हुन्छ कि एन्ड आई विश लाइक यदि नेपाल अर्को ग्रुपमा परेको भए एउटा केही न केही अचीभ चाहिँ गर्थे जस्तो चाहिँ मलाई एकदम विश्वास लागिरहेको थियो बिकज द वे आवर बॉयज परफॉर्म पाकिस्तान सँग अलिकति लो इन कन्फिडेन्स देखे तापनि इन्डिया सँग जुन प्रकारको एउटा फाइट ब्याक भएको थियो अनि त्यसलाई चाहिँ पक्कै पनि हामीले चाहिँ अर्को ग्रुपमा परेपछि केही न केही हुन्थ्यो भन्ने चाहिँ सबैलाई लागेकै हुनुपर्छ र अब नेपाली क्रिकेटकै बारे कुरा गर्दाखेरि चाहिँ इफ यु वान्ट हाम्रो नेपाली क्रिकेटलाई अगाडि बढाउन हेर्न चाहनुहुन्छ भने चाहिँ वी नीड अ प्रपर ग्राउन्ड हैन यदि बालिन शालिन भन्नु भएको छ हाम्रो काठमाडौँको मेली यदि सरकारले जग्गा दिन्छ भने चाहिँ काठमाडौँ उपनगरपालिकाले चाहिँ क्रिकेट ग्राउन्ड बनाउन चाहिँ रेडी छौं भन्ने चाहिँ उहाँले भन्नु भएको छ र बालेन्सिया भनौं न इन्डिया नेपालको जुन गेम भएको थियो त्यतिबेला चाहिँ ग्राउन्डमा पुगेर उहाँले चाहिँ सपोर्ट गर्नु भएको छ आफ्नो टिमलाई सो व्हिच इज लाइक कमेन्डेबल जुन प्रकारको सपोर्ट हामी नेपाली सम्पूर्ण जनताले या भनौं बालेन्सिया पनि हामी नेपाली जनतामै पर्नुहुन्छ सो उहाँले पनि जुन प्रकारको एउटा भनौं न सपोर्ट देखाउनु भएको छ दैट्स कमेन्डेबल सो आउने दिनमा हामीले नेपाली क्रिकेटको अझै पनि उत्कृष्ट परफर्मेन्सहरु चाहिँ हेर्न पाउनेछौं भन्ने हामी आशा गर्न सक्छौं र त्यसको लागि चाहिँ वी नीड मोर ग्राउन्ड्स वी नीड more friendly matches, maybe India Pakistan सँग नहोस् तर धेरै भन्दा धेरै हामी इन्टरनेशनल म्याचहरु खेल्यौं भने चाहिँ पक्कै पनि केही वर्षपछि वर्ल्ड कपमा हाम्रो नेपाली राष्ट्रिय टिमलाई देख्न सक्छौं र त्यो राष्ट्रिय झण्डा र राष्ट्रिय गान गाएको हामीले हेर्न सक्छौं राइट सो आजको एपिसोडमा हामी के कुरा बारेमा कुराकानी गर्छौं भन्दाखेरि चाहिँ अब देशकै बारेमा चाहिँ हामी धेरै यो क्रिकेटको बारे चाहिँ कुराकानी गरौँ स्पोर्ट्सको बारेमा कुराकानी गरिरहेको हुन्छ तर एउटा भनिन्छ नि सबैजना विदेश गएको पनि हामीले बारम्बार यो कुरा पोइन्ट आउट भइरहेको छ हैन सो चाहे त्यो अब एक्टर्सहरु किन नहोस् कलाकारहरु किन नहोस् या प्लेयर्सहरु किन नहोस् सम्पूर्ण अहिले चाहिँ जति पनि देशमा हुनुहुन्छ या जान चाहनुहुन्छ प्लस 2 दिएपछि किन नहोस् उहाँहरु सबैजना अहिले विदेशकै अप्सन रोज्नुहुन्छ र जस्तै कि एमआरबी ब्लग हैन हु इज डुइङ अमेजिङ उहाँको 1.8 मिलियन सब्स्क्राइबर छ उहाँ पनि विदेश हुनुहुन्छ हैन थुप्रै भन्दा थुप्रै युट्युबर्सहरु पनि विदेश हुनुहुन्छ सो त्यो हेर्दाखेरि चाहिँ आउने दिनमा हैन क्याल्कुलेसन गर्न थाल्यो भने चाहिँ केही वर्षपछि त नेपालमा शायद भनौं अब बुढापाकाहरु या बच्चाहरु मात्र हुन्छ जस्तो लाग्छ बिकज एभ्रीबडी इज लिभिङ इन द कन्ट्री सो यसको विशेष कारण चाहिँ यहाँको रोजगारी भन्नुहुन्छ कतिले अब यहाँ केही पनि छैन यहाँको सिस्टम छैन भन्नुहुन्छ यस कम्प्लेन मात्र भइरहेको छ हरेक दिन हैन कम्प्लेन माथि कम्प्लेन कम्प्लेन माथि कम्प्लेन बट व्हाट वी गोना टक टुडे इज लाइक हाम्रो देशमा बसेर के चाहिँ गर्न सकिन्छ व्हाट क्यान वी डु लिभिङ इन दिस कन्ट्री हामी नेपालमै बसेर चाहिँ के कस्तो कुराहरु चाहिँ प्लान गर्न सक्छौं के कस्तो कुराहरु चाहिँ गर्न सक्छौं बिकज इट्स डेफिनेटली इट्स एन एग्रीकल्चर कन्ट्री हैन सो हामीले धेरै कुराहरु गर्न सक्छौं सो यहाँनिर भन्नु जति म्यान पावर कम हुँदै गयो देयर इज मोर अपरच्युनिटी पनि भन्न सकिन्छ हैन त्यो वेमा पनि कति जनाले हेराङ भएको जस्तो कि म पनि त्यो वेमा हेरिरहेको छु भने चाहिँ सो तपाईहरुको विचारमा चाहिँ के छ देश त छोडेर हैन अब देशमा बसेर केही हुँदै हुँदैन भन्ने पनि सोच छ भने यु क्यान गिभ अस अ कल वाइ इज दैट लेट्स टक अबाउट दैट 519-2002 एन्ड 519-2003 इज आवर नम्बर सो अल्सो लेट्स गो फर द म्युजिकल ब्रेक एन्ड वी विल बी राइट ब्याक Alright, How Is Us by Sajan Raj Vaidya, right? So one of the very talented singer and lots of fan following by the way. So Sajan Raj Vaidya is there. So yes, so I am everyone knows. I know. Nepal systems Nepal ko bardo khado ramno Rozgari opportunity Mahongo tax Nepal So what reason behind the Why Nepal Boston Nepal ma I'm त्यो विषयमा कुराकानी गर्छौं र आजको हाम्रो एपिसोडमा यही विषयमा गर्नको लागि चाहिँ यहाँले कल गर्न सक्नुहुन्छ हाम्रो स्टुडियोको नम्बर छ 51920002 and 51920003 र नेपाल भन्नु न एउटा किसिमले हेर्दाखेरि चाहिँ अब धेरै जना विदेशीहरु हैन अहिलेको समयमा हामीले अब एउटा सजिलो कुरा के छ भन्दाखेरि चाहिँ पहिला जस्तो टेलिभिजनमा कुरेर बस्नु पर्दैन जे कुराहरु पनि हामीले युट्युबमा गएर या नेटबाट चाहिँ हैन मजाले रिसर्च गर्न सक्छौं अनि त्यहाँबाट पनि धेरै कुराहरु हामीले बुझ्न सक्छौं हैन र अब नेपालको बारेमा कुरा गर्दाखेरि चाहिँ धेरै जना विदेशीहरु यहाँ आएर ट्राभलर्सहरु भन्नु जति पनि ब्लगरहरु अनि yes definitely they are not that एकदम धनी पनि होइन हैन हाई क्लास पनि उहाँहरु चाहिँ अलिकति मिडल क्लास बाट पनि उहाँहरु चाहिँ अब युट्युब मा हैन कुन चाहिँ राष्ट्र अलिकति सस्तो छ कहाँ चाहिँ उहाँको पैसा भन्दा हाम्रो राष्ट्रमा अलिकति धेरै छ नि त उहाँको 1 डलर हाम्रो 100 रुपैयाँ भन्दा बढी छ अनि त्यो कुराहरु हेरेर चाहिँ उहाँहरु भ्रमण गरिराख्नु भएको छ थुप्रै यस्ता ब्लगरहरु हुनुहुन्छ हैन सो उहाँले चाहिँ आएर जहिले पनि अमुलको एक दुई जना ब्लगरहरुको चाहिँ ब्लग हेर्दाखेरि चाहिँ दे अलवेज से लाइक नेपालमा बसेर मान्छेहरु किन विदेश गइराख्छन् दे वर लाइक अमेज्ड दे वर शॉक बिकज यति राम्रो छ नेपाल हैन यति राम्रो छ अनि यु क्यान डु सो मेनी थिंग्स इन नेपाल भनेर चाहिँ उहाँले चाहिँ बारम्बार एकजनाले मात्र होइन धेरै जनाले भनाउनु भएको छ बिकज जुन प्रकारको त उहाँले चाहिँ लाइफस्टाइल देख्नु भएको छ नेपालमा हैन इट्स सो इजी इट्स सो लाइक हार्ट वार्मिङ अनि एकदम आनन्दको छ यहाँ निर भनेर भन्नुहुन्छ र हुन पनि होस् लाग्छ यदि हामी काठमाडौँ भन्दा बाहिर गयौं भने हैन काठमाडौँमा त ह्यासल भनौं या एउटा डिफरेन्ट किसिमको एउटा दौडधुप रहेको छ हैन सबैजना आफ्नो काममा दौडिरहेको छ पैसाको पछि दौडिरहेको छन् सबैजना आफ्नो विदेश जानलाई कसरी भिजा लाग्छ भन्ने कुरामा दौडिरहेको छन् सबैजना त्यो छ भन्दा काठमाडौँ भन्दा बाहिर चाहिँ जादाखेरको एउटा छुट्टै नेपाल हेर्न पाउँछौं हामीले हैन हुन त अब बाहिरतिर जादाखेरि पनि यु डोन्ट सी मच पीपल आजकल हैन हुन त हिजो भर्खर पनि हाम्रो यहाँ अफिसमा कुरा आउँदाखेरि चाहिँ अब ने काठमाडौँ नै अब खाली खाली लाग्न थालिसक्यो बिस्तारै हैन त्यस्तै वेमा चाहिँ अब बाहिर त झन् मान्छेहरु हुने कुरै भएन हैन त्यस्तै अब लास्ट इयरमा मनाङ ट्राभल गर्दाखेरि पनि त्यहाँको भनौं न हामी अब 25-30 जना ग्रुप जाँदाखेरि पनि हाम्रै ग्रुपको मान्छेहरु मात्रै देखिरहेका थियौं त्यहाँ मनाङमा हैन बिकज दे लाइक भेरी लेस पीपल किनभने चाहिँ त्यहाँको सबैजना चाहिँ अब भनौं न काठमाडौँ आउनु भएको छ या कतै काम गर्न जानु भएको छ विदेश जानु भएको छ भन्ने चाहिँ कुरा सुन्छौं सो त्यसले गर्दाखेरि चाहिँ अब हुन त पपुलेसन कम हुँदै गइरहेको छ तर त्यही समयमा चाहिँ अब विदेशीहरु चाहिँ यहाँ हेर्दाखेरि चाहिँ जुन प्रकारको डाँडा काँडाहरु देख्नुहुन्छ जुन प्रकारको यहाँको माहौल लाग्छ जुन प्रकारको यहाँको मान्छेहरुको स्वभाव छ त्यो हेर्दाखेरि चाहिँ एकदम चिल लाइफ बिताउन सकिन्छ भनेर चाहिँ भन्नुहुन्छ थुप्रै विदेशीहरु पनि यहाँ आएर त्यसै लाइफस्टाइल पनि बिताइराको हामीले पाइराको हुन्छौं बारम्बार न्यूजमा पनि हामी देखिरहेका हुन्छौं हैन सो पक्कै पनि नेपालमा एउटा राम्रो लाइफस्टाइल राम्रो भन्नाले एकदम त्यो अब भनौं न चकाचक बिल्डिङ गाडी साडी भन्दा पनि एउटा सिम्पल एउटा भनौं नेचरमा बसेर लाइफ बिताउन मन छ भने चाहिँ देयर लाइक लट्स अफ थिंग इन नेपाल जस्तो लाग्छ नेपालमा नफल्ने केही पनि छैन So agriculture is one of the biggest thing. एउटा एकदम हाम्रो एउटा भनौं न त ब्रह्मास्त्र जस्तै हो हैन सो त्यहाँ गएर चाहिँ तपाईले चाहिँ भनौं न अब थुप्रै किसिमको एग्रीकल्चर गरेर चाहिँ अब देश विदेशमा सामानहरु पठाएर पनि कामहरु गर्न सक्छौं हैन सो त्यो हेर्दाखेरि जब जस्तै कि म मनाङमा म ट्राभल गर्दा चाहिँ आई जस्ट वान्ट टु शेयर द एक्सपीरियन्स हैन त्यहाँ एउटा बोतल भित्र चाहिँ अब स्याउ फलेको स्याउको ठूलै स्याउ हुन्छ व्हिच इज लाइक हुन्छ नि अब त्यो आफै हाल्न चाहिँ मिल्दैन र त्यो फल्दा फल्दै त्यो बोतल चाहिँ त्यही निर उहाँले बान्दिनु हुँदो रहेछ त्यही बोतल भित्र नै स्याउ फल्दो रहेछ अनि त्यहाँ निर बसी चाहिँ त्यहाँको अब लोकल हैन त्यहाँको अब रक्सीहरु राखेर बेच्नु हुँदो रहेछ अनि उहाँसँग कुरा हुँदाखेरि चाहिँ म्याक्सिमम त्यहाँको सामानहरु या भनौं फलफूलहरु चाहिँ हाम्रो काठमाडौँ हाम्रो देशमा भन्दा पनि विदेशमा चाहिँ बढी जाँदो रहेछ हैन व्हिच इज रियली गुड थिंग तर हामीले भन्नु यहाँ बसेर हामीले विदेशी नै सबै खाइराको हुन्छौं चाहे त्यो फलफूल होस् चाहे त्यो भेजिटेबल होस् हरेक कुरा चाहिँ हामीले विदेशबाट नै आको कुराहरु खाइराख्नु तर हाम्रो नेपालमै फलको कुराहरु चाहिँ विदेश गइराखेको छ त्यो चाहिँ अलिकति भनौं न कस्तो कुरै नमिलेको जस्तो लाग्छ के इफ लाइक हामी त्यो देशकैमा बनेको देशैमा खाएर बस्यो भने चाहिँ मेबी सस्तो पर्न सक्थ्यो कि हैन कुराहरु अलिकति हुन्छ नि ब्यालेन्समा आउँथ्यो कि भन्ने लाग्छ बट यस यहाँ चाहिँ धेरै विदेशबाट ल्याउने मात्र भइराको छ धेरै कुराहरु तर के कुराहरु जाँदो पनि रहेछ भन्ने कुरा चाहिँ अब मनाङमा जाँदा चाहिँ थाहा भएको थियो मैले चाहिँ अनि त्यहाँ लाइक रोटी पनि त्यो स्याउको रोटीहरु पनि पाउने हैन सो धेरै कुरा चाहिँ त्यहाँको स्याउको नै पाउँदाखेरि चाहिँ अलिकति रमाइलो पनि लागेको थियो सो यस नेचरबाट हेर्दाखेरि चाहिँ अब इफ यु सी मनाङ इज लाइक अ ब्युटिफुल प्लेस अनि स्टिल त्यहाँको यदि बाटोहरु हैन बाटोहरु राम्रो भएको भए मेबी टुरिस्ट डेस्टिनेसन हुन सक्थ्यो त्यो ठाउँ अब हुन त अहिले टुरिस्टहरु अहिले पनि जानुहुन्छ हैन हाइक गरेर ट्रेकिङहरु गरेर चाहिँ गइराख्नुहुन्छ तर स्टिल बाटो राम्रो भएको भए अझै त्यहाँ टुरिस्टको फ्लो बढी हुन्थ्यो कि भनेर पनि कुरा आउँछ र त्यहाँको बासिन्दाहरुसँग कुरा गर्दाखेरि चाहिँ जुन प्रकारको एउटा टुरिस्टको फ्लो हुने गर्थ्यो समयमा हैन अहिलेको समय सबैजनाले अब हिडेर त त्यहाँ कोही पनि जानुहुन्न हैन कि पहिलाको जस्तो एउटा ट्रेन्ड पनि छैन कुनै समयमा म पनि अब मनगाउन जाँदाखेरि चाहिँ अब दिनभरि हिँडेर पनि पुगेको थिए सानो हुँदाखेरि हैन तर अहिले भनौं न अब केबल कार छ लाइक फ्यासिलिटी पाएपछि लाइक किन स्ट्रगल गर्ने भन्ने पनि हुन्छ सबैलाई सो जुन प्रकारको बाटो छ त्यसले गर्दाखेरि चाहिँ टुरिस्टको फ्लो चाहिँ एकदमै कम भएको छ रिक्सी बाटोले गर्दा पनि कम भएको छ भन्ने चाहिँ कुरा आउँछ र आजको एपिसोडमा चाहिँ हामी कुराकानी गरिरहेछौं नेपालमा बसेर के कुरा चाहिँ गर्न सक्छौ मेबी लाइक यो सबैको कन्क्लुजन एउटा हामी एउटा टुरिस्ट डेस्टिनेसन बनाउन सक्छौं कि यहाँ हैन हेर्ने कुराहरु धेरै कुराहरु छ नेपाल इज रिच इन कल्चर हैन यहाँको रिलिजन हेर्यो भने यहाँको रिलिजियस पर्सपेक्टिभबाट धेरै कुराहरु चाहिँ हामीले बुझ्न सक्छौं तर पनि यस्तो कुराहरुबाट हामी भनौं न अलि टाढे बसेर चाहिँ विदेश किन गइराको छौं भन्दाखेरि चाहिँ केही दिन अगाडि मात्र न्यूजमा पनि आएको दैट आवर कन्ट्री नेपाल इज वन अफ द मोस्ट करप्टेड कन्ट्री हैन यो करप्सन भन्ने कुरा एउटा यस्तो हो हैन मलाई युनिक पोएटको एउटा गीत याद आउँछ हैन मेरो देश बिरामी भन्ने गीत हैन त्यो गीतमा प्रष्ट रूपमा जुन भ्रष्टाचारले गर्दाखेरि नै हो कुनै देश बिरामी हुन्छ हैन देश खुकुलो हुनुको वन अफ द बिगेस्ट रिजन वन अफ द नम्बर 1 रिजन भनेको नै भ्रष्टाचार हो र त्यसले गर्दाखेरि चाहिँ भनौं न अब देश जति जति खुकुलो हुँदै गइरहेको छ अनि हाम्रो जति पनि माथिका व्यक्तित्वहरु हुनुहुन्छ उहाँले नबुझ्नु भएको हो कि जस्तो लाग्छ यदि हाम्रो देशबाट युवाहरु सबै विदेश पलायन भयो भने हैन आउने दिनहरुमा यो देशमा हैन आय अर्जन गर्न एउटा लाइफस्टाइल चलाउन म्यान पावर कता छ त हैन सो यो एउटा चाहिँ वन अफ द बिगेस्ट च्यालेन्ज हुन सक्छ आउने दिनमा अबको लाइक म्याक्सिमम भनेको अब 5 इयर्स हैन 5 इयर्स मा हेरौं भने चाहिँ अब गत हप्ता मात्र मैले चिनेको मेरो अब नजिकको रिलेटिभ भन्ने जानु भयो भने 3-4 जना सो त्यो हेर्दाखेरि चाहिँ अब सब विदेश गइराख्नु भएको छ सो हामी विदेश नगइकन नेपालमै बसेर चाहिँ के कस्तो कुराहरु चाहिँ गर्न सक्छौं भन्ने विषयमा कुराकानी गरिरहेको छौं 51920002 and 51920003 अझ लेट्स गो फर द म्युजिकल ब्रेक एन्ड वी विल बी राइट ब्याक All right, welcome back after that short break. Here is a call Kantipur 5-6 and you can always give us a call. Our studio number is 5192002 and 5192003. Ra aaj algati different topic, haina. So always like we are asking like kina bidesh gairachham ta bhanne tara aaj algati ulto bata chai. So why we should stay in Nepal and we can do a lot of things. Hai. So yo kura garda algati manchela हाँसो पनि लाग्छ होला हैन र अर्को धेरै कुरा चाहिँ के भइराछ अहिलेको समयमा भन्दाखेरि चाहिँ लाइफस्टाइललाई हेरेर पनि मान्छे चाहिँ विदेश पलायन भएको पनि देखिरहेको हुन्छ एन्ड इभन लाइक प्यारेन्ट्स एन्ड इभन लाइक मेरो नै अब कतिजना अब सिनियर मेरो आन्टीहरु मेरो अंकल्सहरुले पनि त्यही भन्नुहुन्छ लाइक वाइ यु स्टेइङ हियर विदेश किन नगएको भनेर चाहिँ भन्नुहुन्छ बट यस अब यहाँ नै रमाइलो लागिरहेको छ भने चाहिँ लाइक आई गेस लाइक एउटा लाइफमा चाहिँ सन्तुष्टि भनौं न आफैले एउटा खुसी भयो भने चाहिँ जहाँ बस्दा पनि सकिन्छ जस्तो लाग्छ हैन बट लाइक इफ विदेशको हेर्नु भने त्यहाँको ह्यासल छुट्टै छ त्यहाँको संघर्ष छुट्टै छ हैन सो त्यो हेर्दाखेरि चाहिँ हेरे पनि मान्छेहरु चाहिँ अब त्यो डलरको आशमा भए पनि विदेश पलायन भइरहेका छन् तर आज हामी नेपालमा बसेर चाहिँ के कुराहरु गर्न सक्छौं भन्ने बारेमा चाहिँ कुराकानी गरिरहेका छौं बट इफ यु सी लाइक डेफिनेटली नेपाल इज अन्डर डेभलप्ड कन्ट्री तर बिस्तारै एउटा डेभलपमेन्टको फेजमा पनि गएको हामी देख्न सक्छौं किन भन्दाखेरि चाहिँ अब जसरी अब भनौं न एउटा छोटो समयमा एउटा राम्रो नेतृत्व एउटा राम्रो गाइडेन्स भयो भने चाहिँ के बन्न सक्छ है के हुन सक्छ है भन्ने कुरा चाहिँ एउटा पुष्टि गरेको छ अब हाम्रो काठमाडौँका मेयर बालन शाहजीले हैन सो उहाँले डेफिनेटली कति कुराहरु नराम्रो पनि एउटा नेगेटिभ वेमा पनि गएको छ होला उहाँको तर भनौं न एउटा वेबाट हेर्यौं भने चाहिँ जुन काठमाडौँको एउटा माहौल थियो एउटा हामीले जुन काठमाडौँको एउटा हुल पुलमा बसेको एउटा हुन्छ नि अब जताततै फोहोर देखिरहेको हुन्छौं जताततै बिग्रिरहेको देख्छौं त्यसलाई चाहिँ भनौं न मिलाएर कसरी गर्न सकिन्छ र कसरी एउटा म्यानेजमेन्ट जान सकिन्छ भनेर चाहे त्यो डोजो लगेर होस् चाहे त्यो भनौं न अब फुटपाथलाई हटाएर चाहिँ एउटा राम्रो ठाउँमा उहाँलाई सारेर होस् एउटा म्यानेजमेन्टको वेबाट चाहिँ हामीले देखिरहेका छौं कि डेभलपमेन्ट भइरहेको जस्तो लाग्छ हैन र बारम्बार हामीले कुरा पनि गर्छौं बालन शाहले एउटा शोमा सोध्दाखेरि चाहिँ बाटो बनाउने प्रक्रिया चाहिँ किन यो असार जेठ महिनामा पानी पर्ने सिजनमा हुन्छ भने भन्दाखेरि चाहिँ डेफिनेटली उहाँले भन्नु भएको जस्तै मलाई पक्कै पनि त्यही लाग्छ किन भन्दाखेरि चाहिँ बाटो बनाउने त्यो रोड हाल्ने जस्तो कुरा चाहिँ हैन पानी पर्ने सिजनमा किन हुन्छ भन्दाखेरि चाहिँ अब बजेट सकाएको देखाउनु पर्यो बाटो बनाएको सुन देखाउनको लागि नि गरिरहेको हुन्छ र एउटा राम्रो पक्ष मैले बालन शाहजीको चाहिँ अब के कुरा देखेको छु भन्दाखेरि चाहिँ जहिले पनि बालन भक्ति त होइन तर स्टिल लाइक बालन शाहले गर्दाखेरि चाहिँ अरूहरुमा पनि ललितपुरका मेयर या भनौं अरू काठमाडौँ भ्याली बाहिरका मेयरहरुले पनि एउटा के कुरा चाहिँ देख्नु ए उहाँले त गराउनु भएको छैन हामीले गरेन भने चाहिँ एउटा लाज हुन्छ है हामीले पनि के गर्नुपर्छ है भन्ने कुरामा चाहिँ एउटा मोटिभेट भएर उहाँले पनि एउटा डेभलप गरेको देख्दाखेरि चाहिँ साँच्चै नै अब एउटा भनौं न नेपाल चाहिँ बिस्तारै डेभलप भइरहेको भन्ने चाहिँ हामी देख्न सक्छौं हैन चाहे त्यो रोडको कुरामा हो चाहे त्यो एउटा डेभलपमेन्टको कुरामा होस् हैन बिस्तारै भइरहेको छ र त्यसले गर्दाखेरि चाहिँ भनौं न अहिलेको समयमा हामी अब नेपाल साँच्चै नै भन्ने हो रिमिट्यान्समा चलेको एउटा मुलुक हो And it's not I'm feeling the Muluk Panipsi, golf country but a mother theory one theory, I argent Poirecosa. So Tukura Lego Diapnabo, governmently Bidisani, Procrealai, Tantano de Gogi, because they were any Iraqs and remittance, a Kinamia, one as Bidisana Dokni Panicura Panura, a big point. Boanle देखने बाको छ त्यसले गर्दा पनि अब नेपालीले चाहिँ विदेश पठाउनै पर्छ किनभने रेपिडेन्स आइराछ भन्ने त्यो कुरा सोच पनि हो कि जस्तो लाग्छ बट द थिंग इज त्यसको नेगेटिभ पार्ट चाहिँ के हुन्छ भोलि पर्सि गएर एउटा समयमा हैन नेपालमा मान्छे नै भएन म्यान पावर नै भएन भने अब यहाँ कसले काम गर्ने किनभने एभ्रीवन मेन्टालिटी इज बीइङ अब अहिलेको समयमा हामी विदेश नै जानुपर्छ भन्ने कुरा छ डेफिनेटली विदेशमा गएर पनि एउटा राम्रो लाइफस्टाइल हामी बाँच्न सक्छौं हैन तर नेपालमा नै हामी के गर्न सक्छौं भन्ने कुरालाई चाहिँ हामी सोच्नुपर्ने अब हाई टाइम भइसक्यो कि जस्तो लाग्छ बिकज यताको अब हामी कुरा गर्नु टेक्नोलोजी वेमा पनि हाम्रो आईटी कम्पनीहरु निकै राम्रो राम्रो प्रोग्रेसमा गइरहेको पनि हामी देख्न सक्छौं आईटीमा पनि राम्रो फ्युचर छ भन्न चाहिँ गलत नहोला बिकज अब बाहिर कम्पिटिसन एकदम टफ छ धेरै मान्छेहरुको भुलमा लड्नु पर्छ नि यहाँ चाहिँ हाम्रो नेपालमा एउटा सानो देशमा चाहिँ हामी यही बसेर के गर्न सकिन्छ कि भन्ने पनि हुन्छ र धेरै जनाको एउटा कम्प्लेन अर्को भनौं या गुनासो चाहिँ के छ भन्दा चाहिँ नेपालमा बसेर बिजनेस गर्यो भने चाहिँ हैन यहाँ निकै नै गाह्रो पनि छ भनेर भन्नुहुन्छ सो पक्कै पनि विदेश बिजनेसको पर्सपेक्टिभमा हेर्दाखेरि पनि कता न कता हैन अलिकति टफ नै छ तपाईको अब बिजनेस गर्दा नि धेरै जनाको डुबिरहेको धेरै जना घाटा लागिरहेको भन्ने भनिन्छ र यहाँ मान्छेको फ्लो नै छैन भन्ने पनि कुरा हुन्छ चाहे त्यो भनौं न एउटा इन्टरनेशनल पब किन्न नहोस् हैन चाहे त्यो अब डिस्कोहरू किन्न नहोस् या भनौं कुनै सस्तो बजारै किन्न नहोस् अहिलेको मान्छेको फ्लो चाहिँ निकै नै कम भएको छ बिकज मान्छे नै छैन जस्तो लाग्छ मलाई चाहिँ कहिलेकाहीँ पक्कै पनि अब हामीले अब हैन अब न्यु रोडतिर गयौं हामीले अब यहाँ ठमेलतिर गयौं भन्छ मान्छेहरु देख्छौं होला तर जुन प्रकारको पहिलाको फ्लो थियो त्यो चाहिँ अहिले इभन लाइक कोभिडले पनि धेरै असर बनाएको छ कोभिडले गर्दा नि मान्छेहरुलाई रियलाइजेसन के भयो भन्दा घरमा बसेर यति भिडियोहरु हेर्नु बाहिरको हैन सबैजना त्यसपछि एकदम एउटा हुलकुल नै बढेको छ हैन विदेशै गएर के गरौं भने तर नेपालमा बसेर पनि थुप्रै कुराहरु एउटा बिजनेसको वेमा हेर्यौं भने चाहिँ बाहिर गएर आएर यहाँ आएर सिकेर हामीले गर्न पनि सक्छौं जस्तो लाग्छ सो यस यु क्यान अलवेज गिभ अस अ कल हाम्रो स्टुडियोको नम्बर चाहिँ 51920002 एन्ड 51920003 र अब नेपालको कुरा गर्नु पर्दाखेरि चाहिँ अर्को एउटा मेजर हामीले गर्न सक्ने कुरा भनेको स्पोर्ट्समा पनि हो हैन स्पोर्ट्स एउटा यस्तो कुरा हो कि जहाँ चाहिँ मेहनत लाग्छ हैन नेपालीहरुलाई मेहनत गर्न पक्कै नि कसैले पनि सिकाउनु पर्दैन एन्ड द वे आवर नेपाली क्रिकेट इज प्रोग्रेसिङ इन दैट शॉर्ट पीरियड अफ टाइम या भनौं एउटा एकदम कम इन्फ्रास्ट्रक्चर भएको कुराले गर्दाखेरि पनि उहाँले यति राम्रो परफर्मेन्स गराउनु भएको छ जस्ट इमेजिन हैन जुन प्रकारको इन्डियामा स्टेडियमहरु छ हैन जुन प्रकारमा इन्डियामा क्रिकेट एकेडमीहरु छ त्यस्तो प्रकारले हाम्रो नेपालमा पनि भइदियो भने आउने दिनहरुमा हैन क्रिकेटको कहाँबाट कहाँ प्रोग्रेस होला त बट डर कहिलेकाहीँ के लाग्छ भन्दाखेरि चाहिँ अबको युथहरु भनौं न सबैजना विदेश गएपछि यहाँ अब खेल्नलाई राष्ट्रिय टिम बनाउनलाई पनि गाह्रो हुन सक्छ जसरी हाम्रो फुटबल टिम हामीले हेर्यौं भने चाहिँ प्राय सबैजना विदेशमा गएर लीगहरु खेल्न भएको छ सबैजना विदेशमै बस सेटल हुन भएको छ त्यसले गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर भनौं न स्पोर्ट्स एउटा सिनेरियो जुन प्रकारले स्पोर्ट्सको ग्रोथ हुनुपर्ने हो त्यो नभाको हो कि जस्तो लाग्छ बट अहिले डेफिनेटली जुन प्रकारमा एशिया कपमा नेपालले परफर्मेन्स दियो त्यो परफर्मेन्स हेरेपछि चाहिँ आउने दिनहरुमा हैन हाम्रो युथहरुलाई चाहिँ एउटा मोटिभेट के भएको छ ओहो क्रिकेट खेल्यो भने पनि केही हुन्छ है भने कमाउन सकिन्छ धेरै कुराहरु गर्न सकिन्छ आफ्नो देशको हैन नाम राख्न सकिन्छ र मेन कुरा चाहिँ के हो भन्दाखेरि अस्ति हाम्रो अब मनोहर बस्नेत म्याक्स बस्नेतसँगको कुरा हुँदै थियो उहाँले भन्नुभयो कि राष्ट्रले के दियो हैन कि हामीले राष्ट्रलाई के दियौं भन्ने विषयमा चाहिँ हामीले अलिकति ध्यान दिनुपर्ने हाई टाइम भइसक्यो जस्तो लाग्छ राइट सो यदि भन्दै अहिले लेट्स गो फर द नेक्स्ट म्युजिकल ब्रेक अनि आएर समय मिलेको खण्डमा वी क्यान टक 51920002 एन्ड 51920003 इज आवर नम्बर Alright, welcome back after that break, last commercial break. I'm sorry, but yes, we talked about today. Nepal ma baser chai ke garne bhanne chai hamle bisayma kurakani garako thiye. Ani jasari aba hamro camera pachadi Vikas ji hununtho, hamro Vikas bhai huनुहुन्छ. So only भने जस्तै भनौं न अब जब मान्छेलाई जति कमाए पनि नपुग्ने भन्ने एउटा कुरा चाहिँ पक्कै पनि पुष्टि हुन जान्छ हैन किन भन्दाखेरि चाहिँ अब if you see like अब प्रख्यात कलाकारहरु पनि हैन धेरै वेल नोन आर्टिस्टहरु पनि अहिले विदेशमा गएर वहाँ सेटल हुन भएको छ अनि वहाँ त्यही बसेर भनौं न अब भाडै मान्नु भयो कि मलाई थाहा छैन त्यो गड नोस हैन तर त्यहाँ गएर चाहिँ अब त्यही काम गरेर आफ्नो प्याशनलाई छोडेर त्यही काम गरेर चाहिँ कमाइ राख्नु भएको छ हैन अब कति जना अब फर एक्जाम्पल लाइक आई वाज अमेज्ड लाइक व्हेन एमआरबी हैन एमआरबी ब्लग चाहिँ जब विदेश जानु भएको मैले भर्खर अब आज उनले ब्लग हेरे त्यो हेर्दा चाहिँ आई वाज लाइक रियली शक्ड बिकज ही हैज 1.8 मिलियन भ्यूज हैन यहाँ धेरैले माया पनि गर्नु भएको छ उहाँलाई र उहाँले एक दुईटा इन्टरभ्यूमा भन्नु भएको छ कि अब व्हाट नेक्स्ट उहाँले चाहिँ हैन मेबी लाइक ही कुड डु समथिङ नेपालमा भन्ने चाहिँ उहाँले चाहिँ नदेखेर नि उहाँ विदेश जानु भयो अनि भनिन्छ नि अब ब्लगबाट कमाएको पनि उहाँले भन्नाख्नुहुन्छ 5 लाख 6 लाख $5,000 $4,000 निकालेको हुन भन्नाख्नुहुन्छ तर यस अब मान्छेलाई चाहिँ पैसा भन्ने कुराले चाहिँ जति भए पनि नपुग्ने रहेछ सो मेन थिङ इज लाइक सन्तुष्टि जहाँ गए पनि सन्तुष्ट चाहिँ हुनुपर्ने छ र हुनु त अब विदेशमा गएर पनि सबैको राम्रै हुन्छ भन्ने पनि छैन थुप्रै अब यस्ता व्यक्तित्वहरू पनि हुन्छ जसरी अब त्यहाँ बसेर पनि फ्रस्ट्रेट भएर नेपालमा फर्किनु भएको छ हैन त्यो एक्जाम्पल पनि धेरै छ तर नेपालमा बसेर के कुराहरु चाहिँ गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब जस्तै कि मैले ब्रेक अगाडि हामीले अब स्पोर्ट्सको बारे पनि कुराकानी गरौँ हैन स्पोर्ट्समा पनि अब के कुराहरु चाहिँ गर्न सकिन्छ त धेरै कुराहरुमा हैन सो मेबी लाइक अब स्पोर्ट्समा चाहिँ यानी हामीले एउटा स्पोर्ट्स कल्चर बिल्ड गर्नु चाहिँ निकै आवश्यक भइसकेको छ नेपालमा बिकज अब हामीले बाहिर यूएस चाइना जापान हैन त्यहाँको ट्रेन्डहरु हेरौं भने चाहिँ अब जस्तै जापानले जर्मनीलाई जस्तो ऐतिहासिक टिमलाई हैन फुटबलमा हराएको छ हैन फ्रेन्डली म्याचमा सो त्योहरु हेर्दाखेरि चाहिँ भनौं न अब एउटा स्पोर्ट्स कल्चर चाहिँ हामीलाई निकै नै आवश्यक भइसकेको छ लाइक द वे आवर नेपाली क्रिकेट टिम हैज परफॉर्म त्यो हेर्दाखेरि चाहिँ अब फुटबल अरु पनि हैन स्पोर्ट्सहरुमा चाहिँ हामी सानैबाट ज स्पोर्ट्सको एउटा कल्चर हामीले बिल्ड अप गर्न सक्यौं भने चाहिँ आउने दिनहरुमा चाहिँ भनौं न धेरै कुराहरु चाहिँ ग्रो हुन सक्छ हैन जस्तै कि अब क्रिकेटकै कुरा गर्दाखेरि चाहिँ अब जस्तै कि शक्ति गौचन हैन वन अफ माई फेभरेट प्लेयर एन्ड अल टाइम फेभरेट भन्छु म हैन सो उहाँको चाहिँ जुन एउटा क्रिकेटले एउटा भिजन छ उहाँले चाहिँ अहिले पनि आफ्नो एकेडेमीहरुमा काम गरिरहनु भएको छ क्रिकेट सिकाउनेमा काम गरिरहनु भएको छ व्हिच इज अमेजिङ एन्ड ह्याट्स अफ टु हिम र यस्तो कुराहरु चाहिँ हैन उहाँले भन्दा पनि एउटा सरकारले नै त्यसलाई हेरेर हैन कसरी यो कुरालाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ निकै नै ध्यान दिनुपर्ने छ र इफ यु सी लाइक एक्जाम्पल लाइक हामीले इन्डियाको एक्जाम्पल हेरौं भने चाहिँ क्रिकेट इज वान अफ द मेजर थिङ उहाँहरुको चाहिँ भनौं न लाइक अब आईपीएल हेरौं भने लाइक हुन्छ नि करोडौं को खेल हो त्यो जस्तो लाग्छ मलाई बिजनेस वेमा हैन सो आउने दिनहरुमा हामीले पनि त्यो बिजनेस वेमा चाहिँ नेपालमा पनि गर्न सक्छौं बिकज इट्स लाइक आवर नेबरिङ कन्ट्री र त्यसलाई हेरेर पनि हामीले के कुराहरु सिक्न सक्छौं के जस्तो लाग्छ हैन सो स्पोर्ट्समा पनि इट ह्याज लट्स अफ मनी जस्तो लाग्छ हैन एउटा भनौं न एउटा प्लेयरले आफ्नो देशलाई चिनाउन सकिन्छ एउटा स्मल एक्जाम्पल इफ आई हेभ टु गिभ इज लाइक क्रिस्टियानो रोनाल्डो एज आई अलवेज डू हैन अब क्रिस्टियानो रोनाल्डोको अब एउटा सेलिब्रिटीको एउटा अर्को मलाई एक्जाम्पल दिन मन लाग्यो हैन जस्तै कि अब रोनाल्डो इज अ सेलिब्रिटी उहाँले चाहिँ मोरक्को राष्ट्रमा गएको जुन भूकम्प गएको थियो त्यहाँ चाहिँ उहाँले आफ्नो रेस्टुरेन्ट एउटा होटल बिल्ड गरेर भूकम्पबाट पीडित हुनुभएको जतिजना पनि हुनुहुन्छ उहाँलाई चाहिँ त्यहाँनिर एउटा स्टेको लागि उहाँले बनाइदिनु भएको छ हैन अलमोस्ट 2500 पिपल डाइड इन दैट अर्थक्वेक र त्यसमा चाहिँ अब रोनाल्डोको जुन एउटा स्टेप छ त्यो पक्कै पनि संसारभरि हैन अब हुन त धेरै मिडियाले कभरेज गरेको छैन त्यो कुरालाई बट जतिले पनि गर्नु भएको छ दैट्स हाउ द स्टार सुड बी दैट्स हाउ द सेलिब्रिटी सुड बी हैन अब जति पनि सेलिब्रिटी हुनुहुन्छ इट्स नट ओन्ली फर लाइक द हाई फलोवर्स अर लाइक तपाई भनौं इन्स्टाग्राममा पोस्ट गर्नको लागि मात्र होइन हैन उहाँले चाहिँ अब जब आपत पर्छ त्यतिबेला चाहिँ हेल्प पनि गर्न सक्नुपर्छ जस्तो लाग्छ एन्ड क्रिस्टियानो रोनाल्डो इज वान अफ द एक्जाम्पल एन्ड हाउ क्यान वी फरगेट दैट वर्ल्ड कपमा मोरक्कोले भनौं न एउटा समयमा हैन वेयर इज रोनाल्डो भन्ने पनि धेरै कुराहरु एउटा ट्रोल पनि बनेको थियो अनि तर त्यही राष्ट्रलाई उहाँले जुन प्रकारले एउटा हेल्प गर्नुभयो व्हिच इज लाइक अ अमेजिङ ह्युमन बीइङ गएको समयमा नेपाललाई पनि नेपालको झण्डा लिएर उहाँले सपोर्ट गर्नु भएको छ सो यस्तो कुराहरु चाहिँ एउटा सेलिब्रिटीमा चाहिँ हुनुपर्ने निकै नै आवश्यक छ र मैले उहाँलाई चाहिँ कहाँबाट लिंक गरे भन्दाखेरि चाहिँ पोर्चुगल भन्ने राष्ट्र को नाम हामीले कमैले सुनेका थियौं होला सायद हैन सायद यदि रोनाल्डो नभएको भए अहिले पनि धेरैलाई पोर्चुगल भन्ने ठाउँ पनि थाहा हुँदैन थियो होला बट ही इज द वान हु इन्ट्रोड्युस पोर्चुगल जस्तो लाग्छ हैन दैट्स वाइ पनि पोर्चुगलको जति पनि अब त्यहाँको व्यक्तित्वहरू हुनुहुन्छ सो उहाँहरूले चाहिँ निकै नै रेस्पेक्ट पनि गर्नुहुन्छ रोनाल्डोलाई सो यस दैट्स एन एक्जाम्पल एउटा भनौं न एउटा प्लेयर एउटा राइजमा आउने बित्तिकै हैन एउटा सम्पूर्ण देशमा हैन जस्तै कि अब हाम्रो विकास भाइलाई पोर्चुगल घुम्न जान मन लाग्छ बिकज ही इज अ रोनाल्डो फ्यान दैट्स वाइ यु वान्ट टु भिजिट पोर्चुगल भनेर चाहिँ उहाँले भन्नुहुन्छ सो दैट इज वान अफ द लाइक अलिकति फनी होला तर यस दैट्स अ फ्याक्ट हैन एउटा प्लेयर ले एउटा भनौं न आफ्नो देशको झण्डा लिएर विश्वभरि आफूलाई चिनाउँछ भने हैन देशलाई कतिको प्राउड फिल गराउँछ होला दैट्स एन एक्जाम्पल अफ रोनाल्डो राइट सो यस आज चाहिँ हामीले अलिकति देशलाई कसरी हामीले अगाडि बढाउन सक्छौं भन्ने कुरा विषयमा चाहिँ कुराकानी गरौँ द फर्स्ट थिङ इज लाइक एग्रीकल्चर इज अ मेजर थिङ हैन एग्रीकल्चरले चाहिँ धेरै कुराहरुमा चाहिँ फाइदा पुर्याउन सक्छ र हाम्रो नेपालमा नफल्ने के छ अब अहिले जहाँसम्म सुने चाहिँ ड्रागन फ्रुट पनि नेपालमै फुल्छ अरे जुन समयमा हामी सानो हुँदा ड्रागन फ्रुट भनेको थाहा पनि थिएन किवी फल्छ अरे हैन सो यस द्याट्स लाइक इन्टरनेसनल फ्रुट जस्तो लाग्छ कहिलेकाहीँ बट यस नेपालमा एग्रिकल्चर गर्न चाहनुहुन्छ भने जे कुरा पनि नेपालमै पाइन्छ अनि कहिलेका चाहिँ मेरो मम्मीले घरैमा स्ट्रबेरी फलिरहेको हुन्छ हाम्रो गमलामा सो त्यो हेर्दाखेरि चाहिँ नेपालको वेदर एन्ड यहाँको क्लाइमेट नेचर सबै कुराले चाहिँ हामीलाई गडले भगवानले चाहिँ साथ दिनुभएको छ र त्यो साथले चाहिँ हामीले गर्न सक्ने कुराहरु चाहिँ गर्न सक्छौं तर अलिकति अब गभर्नमेन्टको अलिकति अनस्टेबल हैन त्यो स्टेबल नभएको कारणले गर्दा चाहिँ गाह्रो हुन्छ बट स्टिल एग्रीकल्चर इज अ मेजर पार्ट एन्ड द सेकेन्ड थिङ इज लाइक टुरिज्म In tourism sector, there are lots of things. Whenever I travel, the tourism sector, Nepal, अब जसरी हामी मनाङ मुस्ताङ भनौं कि अब तपाईको भनौं जानकी मन्दिर भनौं कि तपाईको र काठमाडौँमा भनौं न अब दरबार स्क्वायर पनि इट्स रियली ब्युटीफुल र हामी यहाँ टुरिज्मलाई चाहिँ अझै प्रमोट गर्न चाहिँ समय भइसकेको छ लाइक वी आर नॉट डुइङ दैट वी नीड टु डु दैट दैट इज वान अफ द मेजर पार्ट हैन हामी हेर्न सक्ने र यस्ता थुप्रै कुराहरु पनि छन् नेपालमा बसेर गर्न सक्ने बिजनेसको वेमा पनि गर्न सक्छौं व्हेन देयर इज लाइक भन्न अलिकति यहाँको मान्छेहरुमा अप्सन नै हुन छोडिसकेपछि यु आर द वन लाइक हु गोना डु लाइक अ लट्स अफ बिग थिंग्स राइट So yes, यति भन्दै आज हाम्रो चाहिँ जाने बेला हुन लागिसकेको छ because it's already time to say bye bye हैन सो तपाईहरुले भोलिमा हामी फर्केर हुन्छ कल गर्न सक्छौ र हाम्रो रिपिट टेलिकास्ट यु क्यान अलवेज वाच अस अन युट्युबमा हाम्रो रिपिट टेलिकास्टहरु सबै त्यहाँनिर अपलोड भइसकेको छ एन्ड इफ यु ह्याभ मिस्ड यस्टरडे एपिसोड विथ द मिस युनिभर्स हैन सो त्यो एपिसोड चाहिँ लाइक क्वाइट लाइक धेरै जनाले मलाई कमेन्ट पनि गरिरहनु भएको छ यु क्यान वाच दैट रिपिट टेलिकास्ट मिस युनिभर्स को हैन सो त्यो चाहिँ युट्युबमा गएर हेर्न सक्नुहुन्छ सो यति भन्दै आज हाम्रो जाने बेला भइसक्छ विल बी ब्याक टुमोरो भन्दै म सुदित श्रेष्ठ एन्ड सम्पूर्ण टिम बिदा माग्छु कीप वाचिङ कान्तिपुर टिभी एचडी बाइ